माओवादी विचारधाराबाट मुलुकलाई समृद्धि यात्रातर्फ लैजान नसकिने भन्दै माओवादी परित्याग गरेर नयाँ शक्ति पार्टी जनता समाजवादी पार्टी हुँदै नेपाल समाजवादी पार्टी गठन गरेका बाबुराम भट्टराई एक्लिएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईलाई यति बेला नेपाल समाजवादी पार्टी नेसपाकै अर्का अध्यक्ष महेन्द्र राय यादव पक्षले एक्लो बनाउँदै लगेको हो। माओवादीसँग एकता गर्नुपर्ने यादव पक्षको धारणामा भट्टराई पक्षले असन्तुष्ट जनाएपछि उनीहरूको विवाद सतहमा आएको हो। एक पक्षको निर्णय अर्कोले बहिष्कार गर्ने तथा विभिन्न आरोप प्रत्यारोप लगाउनमा उनीहरू व्यस्त भएका छन्। अहिलेसम्म पार्टी अलग भइ नसके पनि बाबुरामलाई एक्लो बनाएर फुटाउने ध्यानमा यादव पक्षका नेताहरू छन्। भट्टराई आफूले राष्ट्रपति र पत्नी हिसिला यामीलाई उपराष्ट्रपति बनाउन प्रधानमन्त्री दाहालले सहयोग नगरेपछि एकताको विपक्षमा उत्रिएको यादवको आरोप छ। यता भट्टराई पक्षले भने सत्तामा जाने दाउ खोज्दै यादव पक्ष माओवादीको शरणमा परेको बताएका छन्। राजनीतिक दलको एउटा पदाधिकारी बन्ने अनि संसदीय दलमा माओवादीको संसदीय दलभित्र रहने, अब उहाँहरूले पार्टी रोज्ने कि संसद रोज्ने भन्ने जस्तो स्थिति आयो के। त्यसो भएर उहाँहरूले पार्टीलाई चाहिँ बाइपास गरेर आफ्नो सांसद पद र मन्त्री पनि प्राप्त भएको पद सके जोगाउने, नभए फेरि पुनर्प्राप्ति गर्ने भन्ने दूषित मनाशयले उहाँहरूले चाहिँ हामीलाई जानकारी नदिए। पार्टीको बैठक बोलाइयो 5 गते र 6 गते, तर बैठकमा उहाँहरू आउनु भएन र उता गएर विज्ञप्ति जारी गरेर माओवादीसँग एकता भनेर म्यासेज दिनुभयो। यसले गर्दाखेरि पार्टीमा चाहिँ एक खालको विवाद उत्पन्न भएको हो। माओवादीले लगातार सरकारको नेतृत्व गरेपछि समीकरणमा पर्ने आशले उनीहरू माओवादीमा एकता गर्न खोजेको भट्टराई पक्षका नेताहरूको भनाइ छ। त्यसो त माओवादीका अध्यक्ष दाहालले समेत बाबुराम भट्टराईलाई व्यवस्था गरेको अवस्था छ। पार्टी एकता गर्ने मनसायले भट्टराईले आफ्नै निर्वाचन क्षेत्रमा लगेर दाहाललाई सहयोग गरेका थिए, तर दाहालले भने भट्टराईलाई कुनै जानकारी नै नगराई यादव पक्षसँग एकता गरेका थिए। त्यसो त दाहालले गत असारमा समाजवादी मोर्चा नेपाल बनाउँदा समेत विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी जसपा र नेकपा एकीकृत समाजवादीलाई समावेश गराए पनि भट्टराईलाई व्यवस्था गरेका थिए। यसरी प्रधानमन्त्री दाहालले व्यवस्था गर्दै गएपछि भट्टराई पक्ष माओवादीसँग एकता नगर्ने पक्षमा छन्। नेकपाका नेताहरूले भने पूर्व माओवादीहरूमा मतभेद सिर्जना भएका कारण मिल्ने अवस्था नरहेको बताएका छन्। सच्चा क्रान्तिकारी कम्युनिस्टहरूलाई एकताबद्ध गरेर अगाडि बढ्नुपर्छ भन्ने हामीलाई लागेछ। अब सबै अब दक्षिणपन्थी अवसरवादीहरू भन्नुहोस्, अब ती सबै पक्षलाई ल्याउनु सकिँदैन। त्यस कारणले नेपाली कम्युनिस्ट आन्दोलनमा 2 धारा अनिवार्य छ। एउटा संसदवादी धारा, पुरानो राज्य सत्ताको संरक्षण गर्ने धारा, अर्को धारा एउटा नयाँ धारा, क्रान्तिकारी धारा, आमूल परिवर्तनवादी धारा। 2 धारा नेपाली कम्युनिस्ट आन्दोलनमा छ। क्रान्तिकारी कम्युनिस्टहरूलाई एकताबद्ध गर्न जरुरी छ। नेसपामा बाबुरामको सचिवालयमा बसेर लामो समयदेखि काम गर्दै आएका विश्वदीप पाण्डेले समेत छोडेका छन्। पाण्डेले प्रधानमन्त्री दाहालको युवा तथा सामाजिक विकास विज्ञको रूपमा नियुक्ति पाएसँगै भट्टराईको साथ छोडेका हुन्। पार्टीमा सबैले साथ दिन छाडेसँगै बाबुरामको पार्टी क्षयकरणको बाटोतर्फ लागेको छ। यसरी सबैतिरबाट एक्लिँदै गएका बाबुरामले अब कतातिर मोडिएलान् भन्ने विषय सोचनीय बनेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।